You're watching On Air Podcast right here. Make sure that you subscribe to our YouTube channel. मलाई हजुर बिपी भन्दा पनि कृष्ण प्रसाद भट्टराईको पर्सनालिटीले मलाई इन्सपायर गरेको छ. आई कन्सिडर हिम द बेस्ट पोलिटिसियन अफ नेपाल. भट्टराईजीलाई मलाई म एकदम नजिक बसेँ. माई मदरबाज मेम्बर अफ पार्लियामेन्ट 2009 सालमा त्यसलाई सल्लाहकार सभा भन्थ्यो. सल्लाहकार सभा अहिले जुन हामीले पार्लियामेन्ट भन्छौँ त्यो सल्लाहकार सभा. एन्ड हाम्रो भट्टराईजी त्यसको ऊ हुनुहुन्थ्यो, स्पिकर हुनुहुन्थ्यो. अनि भट्टराईजी हाम्रो घरमा आउनुहुन्थ्यो बच्चादेखि नै. उहाँलाई तराईको खाना मनपर्ने कि, अनि खानालाई आउनुहुन्थ्यो. दहीबडा बनाऊ कहिले भन्नुहुन्थ्यो, कहिले पुलाउ बनाऊ. अनि शौखिन म बच्चादेखि उहाँसँग मैले ऊ गएको किशनजीसँग. हजुर, म कन्सिडर हिम द बेस्ट पोलिटिसियन अफ नेपाल. मतलब हि वाज अ स्पिरिचुअल पर्सन, गान्धी जस्तो व्यक्ति हो. हजुरले उहाँसँग के सुन्नुभयो होला? हि वाज नेक्स्ट टु गान्धी, महात्मा गान्धी. होइन, राष्ट्रपिता हुनुभयो इन्डियाको. नेपालले कसैले राष्ट्रपिता बनाउनु पर्छ भने त्यो कृष्ण प्रसाद भट्टराई. क्यारेक्टर वाइज, रिलिजियस उसको वाइज, म बिपीभन्दा पनि बढी उहाँलाई रेस्पेक्ट गर्छु. स्पिरिचुअल व्यक्ति हो. वैरागी. टिनको सुटकेस लिएर दुईचोटि प्राइम मिनिस्टर निवास जानुभयो. छाता सुराही र टिनको सुटकेस. अहिले पनि उहाँको कोठामा त्यही छ, त्यही सुटकेस छ. टिनको त्यही छ, सुराही छ, त्यही छाता छ. कहिले ब्याङ्कमा ब्यालेन्स एकाउन्ट खोल्नु भएन. एन एकआना जग्गा कहिले जोड, दुई दुईचोटि प्राइम मिनिस्टर भएको मान्छेको एकआना जग्गा काठमाडौँमा छैन. त्यो त गभर्मेन्टले बनाइदिएपछि बाँडेगाउँमा उहाँको आश्रममा लास्टमा शरीर छोड्नुभयो नि. त्यहाँ हामीले नि इन्जिनियरिङ भएर मैले नि धेरै जोड गरेर देउपाजीहरूलाई भनेर उहाँको लागि एउटा घर बनाइदिनु पऱ्यो. कहाँ सुकुम्बासी, जिन्दगीभरि सुकुम्बासी. उहाँको क्यारेक्टर गजब छ. तपाईँले उहाँ, मैले उहाँको बारेमा धेरै बोलेको छु टिभीमा. राजनेतामा नेपालमा महात्मा गान्धीको दाजुमा द्वारा महात्मा गान्धी जस्तो सन्त, तर भिजनरी सन्त. उहाँलाई सेकेन्ड टाइम जुन त्यो चुनावमा जुन हरायो नि, तपाईँले त्यो घटना सुन्नु, नेपाली कङ्ग्रेसकै नेताहरूले हरायो, गिरिजाउले नै हराउनु भयो. क्लियरली भनौँ तपाईँलाई, त्यो म के भन्छु भने, जस्तो कृष्णको मृत्युपछि द्वापर सिद्धियो र कलयुग सुरु भयो. मैले भन्ने गरेको छु कृष्ण प्रसाद भट्टराई जो जसलाई जुन 48 सालको चुनावमा हराइयो, नेपालको राजनीतिको सतयुग समाप्त भयो र कलयुग सुरु भयो. त्यसपछि घुसखोरी, पैसा उठाउनु पर्ने, आफ्नो मान्छेलाई ठाउँमा पुर्याउनु पर्ने, यो कल्चर चाहिँ 48 सालपछि आएको. 46 जबसम्म किशनजी प्राइम मिनिस्टर हुनुभयो, कुनै मिनिस्टरले 1 रुपियाँ कमाएन हजुर. होइन, र 10 जो चुनाव 47 सालको चुनाव भयो, मैले त्यो वाच गरेँ हो, किन मेरो फ्यामिली नै पोलिटिक्समा थियो. प्रदीपजी गुरीहरू मेरो एकदम साथी, मिल्ने साथी प्रदीपजी, तपाईँ बस्नुहुन्थ्यो. पार्टीले चुनाव लड्नलाई 10,000 रुपियाँ दिन्थ्यो मान्छेलाई, प्रदीप गिरीहरूलाई पनि, अरूहरूलाई पनि 10,000 रुपियाँ चुनाव लड्नलाई पार्टीले दिन्थ्यो. अहिले पार्टीमा सिट लिनलाई पैसा दिनुपर्छ, तपाईँलाई थाहा छ नि. समय बदलिसक्यो. 1 करोड रुपियाँ दिनुपर्छ मेम्बर अफ पार्लियामेन्टको सिट लिनलाई. होइन, त्यो बेला पार्टीले पैसा दिन्थ्यो, चन्दा उठाएर जहाँबाट 10,000 दिन्थ्यो. 10,000 रुपियाँ लिएर प्रदीप गिरीजीहरू, होइन, दिप कुमार उपाध्यायजीहरू चुनाव गएर, चुनाव जितेर आएर, चुनाव जितेर आएर पनि सुनाउनु भयो भने, अहिले पनि दौरा सुवाल सिलाउनलाई 3500 रुपियाँ मेरो खल्तीमा बाँकी छ. अझ पैसा बाँकी 3500 रुपियाँ. त्यो पनि दिन देखेँ. मान्छेले नेता गयो भने उसले खुवाउँथ्यो, उसको गाडीमा पेट्रोल हालिदिने जनताको जिम्मेवारी थियो. होइन, उसको कार्यकर्तालाई खिलाउने जनताको जिम्मेवारी थियो, उसले पैसा दिनु पर्थेन. अहिले चुनावको एक दिन अगाडि नोटको व्यापार हुन्छ, तपाईँलाई थाहै होला पैसा कति बाँडिन्छ. होइन, अहिले त्यही पार्लियामेन्टको चुनावमा जो 10,000 मान्छे जित्थे, मैले हेर्दाखेरि 46-47 सालमा, अहिले 10 करोड रुपियाँ नभइकन तपाईँ चुनाव लड्न सक्नुहुन्न. तपाईँले हाम्रो क्लिप एकदमै इन्जोय गर्नुभयो होला. अब पुरै भिडियो हेर्नको लागि चाहिँ युट्युबमा सब्स्क्राइब गर्न नबिर्सिनुहोला. This program is brought to you by
Vyas Studios.